हेलो एभ्रीबडी, स्वागत छ यहाँहरुलाई नेपालको लार्जेस्ट अनलाइन लर्निङ प्लेटफर्म मेरो स्कुलको अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी क्लास 12 को सीडीसीले निकालेको 2078 को मोडल क्वेशनको ग्रुप ए सल्भ गर्न जान्छौं। ग्रुप ए सल्भ गर्नुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि ग्रुप ए मा यो भन्दा अगाडि जुन सिलेबस थियो त्यसमा 1 मार्क्सको क्वेशन सल्भ गर्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ के छ त भन्दाखेरि एमसीक्यू छ। त्यही भएर एमसीक्यू लाई कसरी एप्रोच गर्ने भनेर हामीले क्लास 12 को क्वेशनको यो मोडल सेट चाहिँ चुज गरेका छौं। अब यो भिडियोमा अगाडि बढ्नु भन्दा पहिले यहाँहरुले मेरो स्कुलको बारेमा जान्नु थोरै जरुरी छ। मेरो स्कुल भनेको हाम्रो नेपालको लार्जेस्ट अनलाइन लर्निङ प्लेटफर्म हो। त्यसमा हामीले क्लास 1 देखि क्लास 12 सम्मको नेशनल एजुकेशन बोर्डको सिलेबस अन्तर्गतको कोर्सेसहरु तयार गरेका छौं। त्यसका साथसाथै इन्स्टिट्युट अफ इन्जिनियरिङले दिने एन्ट्रान्स एक्जामको भिडियोजहरु पनि त्यसमा छ। त्यो सँगसँगै इन्स्टिट्युट अफ इन्जिनियरिङले नै डिफरेन्ट इन्जिनियरिङ फ्याकल्टीमा पढाइ गर्ने डिफरेन्ट सब्जेक्ट्सहरुको कोर्सेसहरु पनि त्यसमा अवेलेबल छ। यहाँहरुले हाम्रो मेरो स्कुलको एप आईफोन तथा एन्ड्रोइड दुईटै मोबाइलबाट त्यसका साथसाथै वेब ब्राउजर mero.school बाट डाउनलोड गरेर र वेब ब्राउजिङ गरेर इनरोल गर्न सक्नुहुन्छ। त्यसको साथसाथै त्यसको लिंक्सहरु यो भिडियोको डिस्क्रिप्सनमा पनि अवेलेबल छ, त्यहाँबाट पनि जान सक्नुहुन्छ। अब ढिला नगरी हाम्रो भिडियोमा अगाडि बढौं। हेरौँ त यो क्वेशनमा हामीलाई सबभन्दा सुरुमा के दिएको छ त भन्दाखेरि रिराइट द करेक्ट अप्सन इन योर आन्सर शीट भन्छ। भन्छ हामीले अप्सन कुन हो भनेर लेखिदिनु पर्यो। जस्ट हामीलाई सोलुसन गरेर देखाउनु पर्दैन, आन्सर चाहिँ हाम्रो यो हो भनेर लेखिदिनु पर्यो अप्सन सहित नै। भनेपछि इफ 1 + ओमेगा स्क्वायर आर द क्यूब रूट्स अफ युनिट देन भन्नुको अर्थ 1 ओमेगा र ओमेगा स्क्वायर चाहिँ हाम्रो क्यूब रूट अफ युनिटी छ। त्यसको प्रपर्टी के हुन्छ भनेर हामीलाई सोधेको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि त्यसको प्रपर्टी 1 + ओमेगा स्क्वायर = 0 हुन्छ, जुन हामीलाई सी नम्बरमा दिएको छ। भन्छ हामीले सी नम्बर लेखिदिनु पर्यो। यहाँ आन्सर सी 1 + ओमेगा स्क्वायर = 0 भनेर लेखिदिनु पर्यो। यो हाम्रो के भयो त करेक्ट अप्सनलाई हामीले फेरि लेख्यौं। त्यसपछि 2 नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि द नम्बर अफ वेज दैट 7 बीड्स अफ डिफरेंट कलर क्यान बी स्ट्रङ टुगेदर सो एज टु फर्म अ नेकलेस इज भन्छ। भनेपछि हामीसँग नेकलेस भनेको के हुन्छ त राउन्ड हुन्छ। त्यसमा हामीले 1 2 3 4 5 6 7 वटा बीड्स चाहिँ के गर्नुपर्छ त राख्नुपर्छ। बीड्स भनेको हाम्रो जुन मोतीको त्यहाँनिर दाना जस्तो हुन्छ त्यसलाई हामी बीड्स भन्छौं। 7 वटा बीड्स राखेर चाहिँ हामीले के गर्नुपर्ने छ त एउटा नेकलेस बनाउनुपर्ने छ। अब हेरौँ त त्यसको लागि हामीसँग पोसिबल अरेन्जमेन्टहरु कतिवटा हुन सक्छ भनेर भनेको छ। अब मानौ हामीसँग 7 वटा बीड्सहरु चाहिँ के छ त यहाँले डिफरेंट भनेर देकै छ, डिफरेंट कलरको। भनेपछि हामीसँग सर्कुलर हामीले परम्युटेसन यसमा लाउनु पर्ने भयो। सर्कुलर परम्युटेसनको लागि हामीसँग फर्मुला के छ त n - 1 फ्याक्टोरियल। n भनेको हाम्रो नम्बर अफ बीड्स भयो, n भनेको 7 छ, 7 - 1 फ्याक्टोरियल भनेपछि 6 फ्याक्टोरियल हुन्छ। त्यसको आन्सर कति हुन्छ त 720 हुन्छ। अब हामीलाई यहाँ 720 दिएको पनि छ, तर त्यो भन्दा अगाडि हेरौँ त यहाँनेर हामीलाई कन्फ्युज गर्नको लागि दिएको हो। हामीले के एउटा चीज बुझ्नुपर्छ त भन्दाखेरि यसको यतापट्टिको अरेन्जमेन्ट र यतापट्टिको अरेन्जमेन्ट यसरी चाहिँ यदि सेम हुन्छ भने दुईटैलाई हामीले एउटै मान्न मिल्छ, किनकि नेकलेसलाई त हामीले के गर्न मिल्छ त रोटेट गर्न मिल्छ। भनेपछि यतापट्टिबाट हाम्रो सिरियली 1 2 3 4 5 6 7 हुन्छ भने यतापट्टिबाट नि हामीले 1 2 3 4 5 6 7 गर्छौं भने त्यो के हुन्छ त एउटै अरेन्जमेन्ट मान्यता हुन्छ। भनेपछि टोटल अरेन्जमेन्टलाई हामीले के गर्नुपर्ने छ त लास्टमा डिभाइड बाइ 2 गर्नुपर्ने छ। भनेपछि हाम्रो के हुन्छ त आन्सर 360 चाहिँ हुन्छ। 2 मा हामीले झुकिनु भएन। भनेपछि आन्सर हामीले के लेख्नु पर्यो त डी 360 भनेर लेख्नु पर्यो। त्यसपछि नेक्स्ट क्वेशनमा हेरौँ त हामीसँग के छ त 3 नम्बरमा tan इन्भर्स 5/12 = 2 भनेर छ। ए नम्बरमा sin इन्भर्स 12/13 छ, बी नम्बरमा cos इन्भर्स 12/13 छ, सी नम्बरमा sec इन्भर्स 12/13 छ र डी नम्बरमा cosec इन्भर्स 12/13 छ। भनेपछि अब हामीले tan इन्भर्स 5/12 को भ्यालु चाहिँ केसँग बराबरी हुन्छ भनेर यहाँनेर हेर्नु पर्यो। ल अब हामीलाई के थाहा छ त भन्दाखेरि tan इन्भर्स x = sin इन्भर्स x /√1 + x² हुन्छ। त्यसैगरी = cos इन्भर्स के हुन्छ त 1 /√1 + x² हुन्छ। ल भनेपछि अब हामीले यही प्रपर्टी फलो गर्ने हो भने x को ठाउँमा के राख्नु पर्यो त 5/12 राख्नु पर्यो। हेरौँ त = sin इन्भर्स 5/12 अपन √1 + 5/12 को होल स्क्वायर हुन्छ। भनेपछि = sin इन्भर्स 5/12 अपन हेरौँ त रूट अंडर कति हुन्छ त 12 को स्क्वायर प्लस 5 को स्क्वायर अपन 12 को स्क्वायर हुन्छ भनेपछि यो इक्वल्स टु साइन इन्भर्स 5 बाइ 12 अपन हेरौं त माथिपटिको हाम्रो कति हुन्छ त 13 को स्क्वायर हुन्छ भनेपछि 13 अपन 12 भयो अपन 12 र अपन 12 कट भयो इक्वल्स टु साइन इन्भर्स के भयो त 5 बाइ 13 बाकी भयो अनि यो हाम्रो अप्सनमा छैन यो हैन रहेछ त्यसपछि इक्वल्स टु cos इन्भर्स के हुन भयो त भन्दाखेरि 1 बाइ 1 प्लस 5 बाइ 12 को होल स्क्वायर हुन्छ रूट अंडर मा भनेपछि इक्वल्स टु cos इन्भर्स हेरौं त 1 प्लस 5 बाइ 12 को होल स्क्वायर भनेको हाम्रो कति छ त 13 बाइ 12 छ भनेपछि इक्वल्स टु cos इन्भर्स 12 बाइ 13 हुँदो रहेछ हेरौं त हाम्रो अप्सनमा यो छ cos इन्भर्स 12 बाइ 13 भन्छ यो हुन्छ हाम्रो आन्सर बी cos इन्भर्स 12 बाइ 13 लेखिन पर्यो। ल अब फोन नम्बरमा जाऊ हेरौं त हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि इफ 2 cos θ + 1 = 0 इज द ट्रिग्नोमेट्रिक इक्वेसन अफ द लोकस रिलेटेड टु द स्ट्रिङ अट्याच्ड इन द वाल अफ अ हल देन द जनरल भ्यालु फर θ इज भनेको छ भनेपछि हामीसँग यो एउटा ट्रिग्नोमेट्रिक इक्वेसन दिएको छ त्यो के को लोकस हो रे त भन्दाखेरि स्ट्रिङ अट्याच्ड अन अ वाल अफ अ हल भनेर भनेको छ त्यो हामीसँग के भयो त जरुरीको कुरा भएन जस्ट यो इक्वेसन हो भनेर थाहा पाइराख्नु पर्यो भनेपछि 2 cos θ + 1 = 0 भनेपछि cos θ = के भयो त -1/2 भयो भनेपछि cos θ = cos 120 डिग्री हुन्छ 120 डिग्री भनेको हाम्रो 2π/3 हुन्छ भनेपछि अब हामीसँग हेर्नु त cos θ = cos x हुँदाखेरि हामीसँग यसको जेनरल भ्यालु के हुन्छ त भन्दाखेरि 2n पाई प्लस माइनस यक्स हुन्छ थीटा इक्वल्स टू अब हामीसँग यक्स को ठाउँमा यहाँ 2π/3 छ भनेपछि थीटा इक्वल्स टू के हुन्छ त 2n पाई प्लस माइनस 2π/3 हुन्छ 2n पाई प्लस माइनस 2π/3 छ यो हाम्रो भ्यालु भयो भनेपछि हामीले आन्सर लेख्नु पर्यो आन्सर कुन नम्बरमा छ त हाम्रो सी नम्बरमा छ भनेपछि सी 2n पाई प्लस माइनस 2π/3 हुन्छ त्यसपछि 5 नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि हेरौं त इफ a भेक्टर इक्वल्स टु 2i भेक्टर एन्ड b भेक्टर इक्वल्स टु 3j भेक्टर वेयर i j एन्ड k युनिट भेक्टर अलोङ x y एन्ड z एक्सिस रेस्पेक्टिभली देन द भ्यालु अफ b क्रस a इज भनेर सोधेको छ भनेपछि हामीले चाहिँ b भेक्टर र a भेक्टर को क्रस प्रोडक्ट निकाल्नु पर्यो हेरौं त अब हामीसँग b भेक्टर क्रस a भेक्टर भनेको के हुन्छ त भन्दाखेरि हामीले यसरी i j के राख्नु पर्छ भनेपछि यसमा हेरौं त सुरुमा b राख्नु पर्यो b भनेको हाम्रो के छ त 3j छ भनेपछि 3j भनेको i को लागि 0 j को लागि 3 र k को लागि के भयो त 0 भयो त्यसपछि a राख्नु पर्यो a भनेको 2i भनेपछि 2 j को छैन त्यहाँ भनेपछि 0 यो पनि 0 भनेपछि यस्तो हुन्छ अब यसको हामीले क्रस प्रोडक्ट निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि इक्वल्स टु हेरौं त i भेक्टर डट अब हामीसँग 3 × 0 माइनस 0 × 0 भनेपछि 0 माइनस j भेक्टर डट 0 × 0 माइनस 2 × 0 0 नै हुन्छ त्यसपछि प्लस k भेक्टर 0 × 0 माइनस 2 × 3 भनेपछि माइनस 6 हुन्छ भनेपछि इक्वल्स टु माइनस 6k भेक्टर भयो भनेपछि हाम्रो आन्सर a को रहेछ ठीक ल अब हामीले के लेख्नु पर्यो त आन्सर a -6k भनेर लेख्नु पर्यो ल यसपछि अब हामी ब्रेक लियौ यदि यहाँहरुलाई अहिले सम्मको क्वेशनमा कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ सी यु आफ्टर द ब्रेक। वेलकम बैक एभ्रीवन। हेरौं त अब हामीलाई 6 नम्बरको क्वेशनमा के दिएको छ त भन्दाखेरि देयर इज अ लार्ज ग्रासी एरिया नियर द प्रेसिडेन्ट हाउस अफ नेपाल द एरिया इज द सेट अफ अल पोइन्ट्स इन अ प्लेन द सम अफ हुज डिस्टेन्स फ्रम टु फिक्स्ड प्लेस इज constant. The conic section represented by the grassy area is भनेको छ भनेपछि grassy area कहाँ छ त्योसँग हामीलाई सम्बन्ध भएन. प्रेसिडेन्ट हाउस अफ नेपाल भनेको छ जस्ट इरेलेभेन्ट इन्फर्मेसन भयो यो चाहिँ. अब हामीले बुझ्नु चाहिँ के पर्यो त भन्दाखेरि हामीसँग दुईटा फिक्स पोइन्ट छ, यसरी दुईटा फिक्स पोइन्ट छ. कुनै एउटा लोकस चाहिँ मुभ भइरहेको छ, मानौ लोकस मुभ भइरहेको छ, त्यसको जेनरल पोइन्ट चाहिँ हामीसँग x, y छ यसरी. अब त्यसको यो पोइन्ट देखिको डिस्टेन्स र यो पोइन्ट देखिको डिस्टेन्स चाहिँ हामीले d1 र d2 भन्छौं भने हामीसँग के भनेको छ त द सम अफ हुज डिस्टेन्स फ्रम टु फिक्स्ड पोइन्ट, दुईटा फिक्स्ड पोइन्ट देखिको डिस्टेन्स चाहिँ हामीले जोड्ने हो भने d1 plus d2 equals to constant हुन्छ भने हामीसँग अब यो लोकस चाहिँ कस्तो बन्छ त भन्दाखेरि यस्तो बन्छ. यो हाम्रो के हो त इलिप्सको फिगर हो र हाम्रो जुन दुईटा पोइन्ट पर्छ त्यो चाहिँ केमा हुन्छ त मेजर एक्सिसमा हुन्छ. यो माइनर एक्सिस भयो, दुईटाको बीचको पोइन्ट हाम्रो के हुन्छ त सेन्टर हुन्छ. भनेपछि बेसिक डेफिनेसन अफ इलिप्स चाहिँ थाहा पाउनुपर्छ यसको लागि. ल भनेपछि हाम्रो एन्सर के भयो त डी नम्बर इलिप्स. ल यो भयो. अब त्यस पछाडि 7 नम्बरमा हेरौँ त हाम्रो के दिएको छ त भन्दाखेरि 4 अनबायस्ड कोइन्स आर टस्ड सक्सेसिभली द मीन एन्ड भेरिएन्स अफ द डिस्ट्रिब्युसन डिफर्ड बाई भनेर भनेको छ. भनेपछि हामीसँग चारवटा कोइन टस छ जुन चाहिँ अनबायस्डली गरिएको छ. अब त्यसको मीन र भेरिएन्सको बीचको डिफरेन्स कति हुन्छ त भनेर हामीलाई भनेको छ. भनेपछि हामीले पी भनेको कोइन टस हुँदाखेरि हेड आउने प्रोबेबिलिटी मान्यौ भने त्यो कति हुन्छ त 1/2 हुन्छ. त्यसै गरी क्यू भनेको कोइन टस आउँदाखेरि टेल भन्ने प्रोबेबिलिटी मान्यो भने 1/2 हुन्छ. भनेपछि PQ भनेको हाम्रो 1/2 र 1/2 नै भइहाल्यो. त्यसपछि मीन भनेको हेर्नु त मीन इक्वल्स टु के हुन्छ त NP हुन्छ. मानौ हामीले हेडलाई चाहिँ के भनेर मान्यौ त सक्सेस भनेर मान्यौ र टेललाई चाहिँ फेलियर भनेर मान्यौ भने मीन भनेको हाम्रो N टाइम्स P हुन्छ. N भनेको के हो त नम्बर अफ कोइन टस भनेपछि इक्वल्स टु 4 * P भनेको 1/2 इक्वल्स टु 2 हुन्छ. मीनको भ्यालु त्यो भयो. त्यसपछि भेरिएन्स भनेको इक्वल्स टु NPQ हुन्छ. N भनेको फेरि 4, P भनेको 1/2 * Q भनेको नि 1/2 इक्वल्स टु के हुन्छ त 1 हुन्छ. दुईटाको बीचको डिफरेन्स कति भयो त 1 भयो. भन्छ एन्सर A 1 हुन्छ. ल त्यसपछि 8 नम्बरमा हेरौँ त हामीलाई के भनेको छ त डिग्री अफ द डिफरेन्शियल इक्वेसन d³ y / dx³ + 5 times d²y upon dx² को होल स्क्वायर प्लस 4 times dy/dx को होल पावर 4 प्लस 6 इक्वल्स टु 0. अब यस्तो इक्वेसनमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि डिग्री र अर्डरको डिफरेन्स चाहिँ बुझ्नुपर्छ. अब हेरौँ त मानौ हामीसँग कुनै पनि डिफरेन्शियल इक्वेसन छ, अहिलेको लागि यही नै लियौँ. अब त्यसमा हामीसँग डिफरेन्शियल इक्वेसनमा डेरिभेटिभ चाहिँ सबभन्दा म्याक्सिमम कति चोटी भएको छ त भन्नुको अर्थ यहाँनिर हेरौँ त dy/dx भनेको एकचोटी डेरिभेटिभ भएको, d²y / dx² भनेको यसको पनि डेरिभेटिभ भन्छी दुईचोटी डेरिभेटिभ भएको, dqy / dx³ चाहिँ तीनचोटी भएको भन्छी. अब यसलाई हामी के भन्छौँ त अर्डर इक्वल्स टु 3 भन्छौँ. हामीलाई यहाँ सोधेको के हो डिग्री हो, अर्डर इक्वल्स टु चाहिँ यसको के हुन्छ त 3 हुन्छ. भनेपछि म्याक्सिमम कतिचोटी डिफरेन्शियल भएको छ त्यो भनेको भ्यालु चाहिँ हाम्रो के हुन्छ त अर्डर हुन्छ. त्यो चीज बुझ्नु जरुरी छ. त्यसपछि डिग्री भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेले के बुझ्न त पाए जसो हाईएस्ट पावर बुझ्छन् जुन सरसर्ती हेर्दाखेरि के हुन्छ त 4 जस्तो देखिन सक्छ, तर एक्चुअलीमा त्यो होइन. के हो त भन्दाखेरि डिग्री भनेको हाईएस्ट पावर अफ के हो त अर्डर हो. हाईएस्ट पावर चाहिँ हो तर के को त भन्नुको अर्थ हामीसँग हेरौँ त dqy/dx³ को जति पावर हुन्छ यहाँनिर 1 छ अहिले, भनेपछि त्यो नै त्यसको डिग्री हुन्छ. त्यही भएर हामीले 1 लाउँछौं. अब यदि हामीसँग यहाँनिर अर्को पनि एउटा टर्म थियो जसमा चाहिँ dqy / dx³ गरेर पावरमा 5 गरेको थियो भने अब हामी यो लाउँछौं किनकि dqy को पावर मध्ये 1 र 5 मा कम्पेयर गर्दाखेरि त 5 ठुलो हुन्छ भनेपछि 5 मा लाउँछौं, तर यहाँ छैन भनेपछि 5 हुन्थ्यो भने हामी 5 मा लाउनु पर्थ्यो. भनेपछि यो कन्डिसनमा चाहिँ हाम्रो के मात्र रहेछ त 1 मात्र रहेछ. हामीले 2 3 4 लाई चाहिँ छोड्दिनु पर्यो. भनेपछि आन्सर 8 को ए हो. त्यसपछि 9 नम्बरमा जाऊ. 9 नम्बरमा हाम्रो के छ त भन्दाखेरि अकॉर्डिङ टु यल हस्पिटल्स रूल द भ्यालु अफ भनेर सोधेको छ. लिमिट x टेन्ड्स टु 0 x³ / 4 sin x = भनेर भनेको छ. भनेपछि अकॉर्डिङ टु यल हस्पिटल रूल हाम्रो अब यसको लिमिट निकाल्नु पर्यो. भनेपछि के हुन्छ त लिमिट यक्स टेन्स टू जीरो यक्स क्यूब बाई फोर साइन यक्स। अब हामीसँग यतिकै यक्स को भ्यालु हामीले जीरो जीरो राख्ने हो भने माथिपट्टि पनि जीरो तलपट्टि पनि जीरो जीरो बाई जीरो कमाउँछ। त्यही भएर हामीले के गर्नुपर्छ त एलहस्पिटल रूल लाउनुपर्छ। एलहस्पिटल रूलले के भन्छ त न्युमिरेटरलाई हामीले छुट्टै डिफ्रेन्सिएसन गर्न पाउँछ, डिनोमिनेटरलाई छुट्टै डिफ्रेन्सिएसन गर्न पाउँछ। भनेपछि यो इक्वल्स टू लिमिट यक्स टेन्स टू जीरो हुन्छ, यक्स क्युबको के हुन्छ त थ्री यक्स स्क्वायर हुन्छ अपन फोर साइन यक्स के हुन्छ त फोर कस यक्स हुन्छ, किनकि फोरको डेरिभेटिभ हुँदैन, फोर भनेको कन्स्ट्यान्ट भइहाल्यो। साइन एक्स को डेरिभेटिभ के हुन्छ त कस एक्स हुन्छ। ल अब यहाँनिर हामीले एक्स को भ्यालु जीरो राख्ने हो भने हेर्नु त इक्वल्स टू थ्री इंटू जेरो अपन फोर इंटू कस जीरो हुन्छ। भनेपछि इक्वल्स टू जेरो भयो हाम्रो, किनकि कस जेरो भनेको के हुन्छ त वान हुन्छ। भनेपछि जेरो अपन समथिङ भएपछि हाम्रो के हुन्छ त जीरो हुन्छ। भनेपछि हाम्रो एन्सर के भयो त बी जीरो भयो एन्सर। त्यस पछाडि नेक्स्ट क्वेसनमा हेर्नु त हामीलाई के भनेको छ त भन्दाखेरि When Gauss forward elimination method is used for solving the equation 3x plus 4y equals to 18, त्यो चाहिँ हाम्रो equation number 1, and 3y minus x equals to 7, त्यो चाहिँ हाम्रो equation number 2, we apply the operation like भनेर भन्छ। भनेपछि हामीले हेरौँ त 3x plus 4y equals to 18 र 3y minus x equals to 7 चाहिँ हामीसँग यो equation number i छ। यो equation number i छ भने अब दुईटालाई सल्भ गर्नु पर्यो गस फरवर्ड इलिमिनेसन। अब फरवर्ड इलिमिनेसन भनेको हामी एउटा इक्वेसनबाट अर्को इक्वेसनमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि भेरिएबलको नम्बर हामीले घटाउनु पर्ने हुन्छ। फर्स्ट इक्वेसनमा हामीसँग यक्स र वाई छ भने दोस्रोमा हामीसँग वाई मात्र हुनु पर्यो। भनेपछि त्यसको लागि हामीले यक्सको भ्यालु हटाउनुपर्छ। यक्सको भ्यालु हटाउनको लागि हेरौँ त थ्रीले हामीले मल्टिप्लाई गऱ्यौँ यो होल इक्वेसनलाई भने के हुन्छ त नाइन वाई माइनस थ्री यक्स इक्वल्स टू 21 हुन्छ। यो नै हाम्रो इक्वेसन नम्बर 2 हो। भनेपछि अब एड गरौँ हेरौँ त थ्री यक्स र माइनस थ्री यक्स कट नाइन प्लस फोर 13y इक्वल्स टू 18 प्लस 21 भनेको कति हुन्छ त 39। भनेपछि y इक्वल्स टू हाम्रो 3 आयो। y इक्वल्स टू 3 आएपछि त्यो भ्यालु हामीले लगेर इक्वेसन नम्बर 1 मा हाल्यौँ भने अब हाम्रो के हुन्छ त यक्सको पनि भ्यालु आउँछ। भनेपछि अब हामीले यु निकाल्नको लागि के गर्यौँ त भन्दाखेरि इक्वेसन नम्बर 1 प्लस 3 टाइम्स इक्वेसन नम्बर 2 गरौँ। भनेपछि इक्वेसन नम्बर 1 प्लस 3 टाइम्स इक्वेसन नम्बर 2 हाम्रो एन्सर के रहेछ त बी नम्बरको इक्वेसन आई प्लस 3 टाइम्स इक्वेसन आई आई। यो भयो 10 नम्बरको। त्यस पछाडि लास्ट क्वेसन हेरौँ त हामीसँग के छ त द एमाउन्ट अफ ग्राभिटी एक्जर्टेड बाई द अर्थ अन द मास 10 केजी जी इक्वल्स टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर इज भनेको छ। भनेपछि अर्थले चाहिँ कति फोर्सले चाहिँ त्यो मासलाई तान्दछ भनेर भन्छ। भनेपछि हामीसँग त्यसको लागि यफ इक्वल्स टू यम जी फर्मुला छ। इक्वल्स टू यम भनेको मास, मास हामीलाई 10 केजी दिएको छ, यसै युनिटमा हुनु पर्यो, इन्टु जी भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन टू ग्राभिटी। भनेपछि 9.8 इक्वल्स टू के भयो त 98 न्युटन हुन्छ, किनकि दुईटै केमा छ त यसै युनिटमा छ। मिटर पर सेकेन्ड स्क्वायर भनेको नि हाम्रो यसै युनिट हो, केजी भनेको नि हाम्रो यसै युनिट हो। भनेपछि न्युटन हाम्रो यसै युनिट अफ फोर्स हुन्छ। अब हेरौँ त हाम्रो डी नम्बरमा यो एन्सर दिएको छ। भनेपछि एन्सर डी 98 न्युटन हुँदो रहेछ। ल यससँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। आशा गर्छु यहाँहरूले क्लास 12 को मोडल क्वेसन अनुसारको ग्रुप 1 को क्वेसनहरु कसरी सल्भ गर्ने भनेर बुझ्नुभयो। यदि यहाँहरूलाई हाम्रो कोर्सेसहरुमा इनरोल गर्नु छ भने अथवा कुनै कोर्सेसहरुमा यदि प्रब्लम छ भने यहाँहरूले हाम्रो मेरो स्कुल एप त्यसपछि mero.school वेबसाइटमा गएर कोर्सेसहरुमा इनरोल गर्न सक्नुहुन्छ। त्यसको लिंक हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छ। त्यसका साथसाथै कुनै पनि लाइभ भिडियो नछुटोस् भनेर यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ डिफ्रेन्ट सोशल मिडियामा। थ्यांक यू फर लिसनिङ। ट्युन इन फर द नेक्स्ट भिडियो।